प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय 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 जामजित दोष गृभीत गुणां त्वमसि यदात्मना समवरुद्ध समस्तभगः अगजगदोकस मखिल शक्त्यवबोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगमः लाई राम्रो पहेलो बसनतनमा कानमा कर्णिकार छातीमा वैजयन्ती नट समशिरमाली आहा पिच्छहार वंशीको पाल भर्दै अधर अमृतले गाइदै गोपद्वारा शोभाको खानी वृन्दावन बिच महाभोसवारी सलीला शोभाको खानी वृन्दावन बिच महाभोसवारी सलीला दिशन्तु मे देव सदा त्वदीया दया तरङ्गानुचरा कटाक्षः श्रोत्रेषु पुंसाममृतं क्षरन्तीं सरस्वतीं संश्रितकामधेनुं संकल्पले जगतको सब काम गर्ने सृष्टिर पालन गरिकन फेर हर्ने बस्ने सदा हृदयमा सबका लुकेर गर्छु प्रणाम हरिका पदमा झुकेर गर्छु प्रणाम हरिका पदमा झुकेर। जय श्रीमन्नारायण। यो विभिन्न प्रविधिबाट जोडिएर यो स्वाध्यायशाला श्रीमद् भागवतको स्वाध्यायशालामा समेकित हुनुभएका सम्पूर्ण भक्तवृन्द विद्वद्वृन्द भक्तिमय ममतामय मातृगण छात्रगण सामूहिक रूपमा सबैजनालाई एकमुष्ट रूपले जय श्रीमन्नारायण भनेर अभिवादन अर्पण गर्दै परम मङ्गलमय भगवानका दिव्य चरित्रहरू हामी श्रवण गर्दैछौँ, अध्ययन गर्दैछौँ, अनुभव गर्दैछौँ। अहिले श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको 25औं अध्यायको 17 श्लोकमा हाम्रो सत्सङ्ग पुगेको छ। हामी क्रमैले यही सत्सङ्गलाई स्वाध्यायलाई अगाडि बढाउँदै अब कपिलाष्टाध्यायीको प्रसङ्ग सुरु भइसकेको छ। कपिलाष्टाध्यायीमा माता देवहूतिले गरेका प्रश्नको उत्तर दिँदै भगवान भन्दै भइबक्सिन्छ। माता देवहूतिले भगवानको शरणागति गर्नुभयो। हे प्रभु, यो संसार रूपी वृक्षलाई छेदन गर्नको लागि हजुर कुठार भइबक्सिन्छ, बन्चरो भइबक्सिन्छ। हजुरले मेरो यो माया ममता मोहको जो वृक्ष छ यसलाई काटिदिनु पर्यो। भगवानले भनिबक्स्यो, आमा बन्चरो त म बनाउला तर चलाउन हजुरले पर्दछ भन्दै यो ज्ञान योग जो पूर्व ऋषि परम्परामा पनि उपदेश गरेर क्रमैले प्राप्त भएको जुन ज्ञानधारा हो त्यही ज्ञानधारामा हजुरले पनि अवगाहन गरिबक्स्यो भन्दै लोक कल्याणको कामना गरेर मातालाई उपदेश गर्ने बहाना बनाएर भगवानले माता देवहूतिलाई श्रोता बनाएर आफू वक्ता बनेर यो दिव्य ज्ञान योगको विस्तार गर्दै भइबक्सिन्छ। हामी 17 नम्बरको श्लोकमा हिजोको श्रृङ्खलामा जोडिएका थियौँ। आज त्यहीबाट अगाडि बढिन्छ। तदा पुरुष आत्मानं केवलं प्रकृतेः परं
निरन्तरं स्वयं ज्योतिरनिमानमखण्डितं निरन्तरं स्वयं ज्योतिरनिमानमखण्डितं। भगवानले पहिले बताउँदै आइबक्स्यो कि आमा जुन ज्ञानयोगको चर्चा मैले गरेँ, यो संसाररूपी बन्धनबाट मुक्त हुनको लागि, संसारको ताला खोल्नको लागि जुन चाबीको मैले चर्चा गरेँ, जुन चाबीको चर्चा गरेँ, त्यो चाबी भनेको चित्त नै यस्तो एउटा चाबी हो। यो चित्तरूपी चाबी ईश्वरतिर लगायो भनेदेखि यो संसारको बन्धन खुल्दछ। यो चित्तरूपी चाबी संसारका विषयतिर लाग्यो, घुम्यो भने यसले बन्धन बढ्दै बढ्दै जान्छ। जब सत्सङ्ग गर्दै गर्दै अहङ्कार र ममकार, रागद्वेष, कामक्रोध, लोभ मोहहरू छुट्दै छुट्दै जब मन निर्मल बन्दछ, यो मन जब निर्मल बन्दछ, मन निर्मल बनिसकेपछि आमा अनि न दुःख हुन्छ न सुख हुन्छ, न संसारका कुनै विषयको अप्राप्तिबाट दुःख हुन्छ, न त्यो प्राप्त भएर न एकदम अब हर्षको सुखको पराकाष्ठामा पुगेर आत्तिनी र मात्तिनी दुइटै कुरा बन्द हुन्छ। तदा त्यति बेला पुरुषात्मानं प्रकृति परम, जब यो जीवात्माको स्वरूप प्रकृतिभन्दा पर रहेको छ, प्रकृतिभित्र भएर पनि प्रकृतिको स्वरूप र जीवात्माको स्वरूप बिल्कुल फरक फरक हो। यो सुर नर आदि आकारले रहित भएको प्रकृतिभन्दा पर भनेको देवोहम मनुष्य हम, आफूलाई देवता सम्झने, मनुष्य सम्झने, देह इन्द्रिय अन्तःकरण आदिदेखि विलक्षण भएको, स्वभावले नै स्वरूपले पनि स्वभावले पनि भिन्नै भएको, निरन्तरम प्रत्येक शरीरमा भिन्न भएर पनि ज्ञानैका आकार रूपले सबै ठाउँमा रहेको, स्वयं प्रकाशमान अणिमानम अत्यन्त अणु स्वरूप भएको जो आत्मा हो, यो आत्माको स्वरूपलाई यसरी जब जानिन्छ नि आमा, यो ज्ञानाश्रय र ज्ञान स्वरूप आत्मा दुवै धर्मले युक्त भएको छ। देवहूतिलाई भगवान कपिलदेव भन्दै भइबक्सिन्छ, जुन कुरा मैत्रेय मुनिले विदुरजीलाई सुनाउँदै भइबक्सिन्छ, त्यही राजा परीक्षितलाई सुखदेव स्वामीजी महाराज सुनाउँदै भइबक्सिन्छ, सौनकादिहरूलाई सुतजीले सुनाउँदै हुनुहुन्छ। यस्तो पावन प्रसङ्ग। अब 18 नम्बरको श्लोक। ज्ञान वैराग्य युक्तेन भक्तियुक्तेन चेतसा, ज्ञान वैराग्य युक्तेन भक्तियुक्तेन चेतसा, चात्मना परिपश्यत्युदासीनं प्रकृतिं चहतौजसं, परिपश्यत्युदासीनं प्रकृतिं चहतौजसं। ज्ञान वैराग्य युक्तेन, भगवान भनिबक्सिन्छ आमा, ज्ञान भनेको शास्त्र सम्मत आत्मस्वरूप बोधकम। ज्ञान भनेको शास्त्र सम्मत आत्मस्वरूपलाई बोध गराउने, जसले जे मन लाग्यो त्यही व्याख्या गरेर त्यो ज्ञान हुन सक्दैन। वास्तवमा ज्ञान भनेको के हो? विष्णु पुराणमा महामुनि पराशर, महर्षि पराशर मैत्रेयजीलाई भन्नुहुन्छ, हे मैत्रेय, ज्ञान भनेको त्यो हो जुन ज्ञानले आत्मतत्व परमात्मा तत्त्वलाई यथार्थ गर्दछ। संज्ञायते येन तदस्तदोषं शुद्धं परम निर्मलमेकरूपं, सन्दृश्यते वाप्यधिगम्यते वा तद्ज्ञानमज्ञानमतोऽन्यदुक्तम्। संज्ञायते येन तद अस्तदोषम, जसमा रतिभर पनि दोष छैन। अखिल हेय प्रत्यनीक कल्याणैकताना, श्वेतर समस्त वस्तु विलक्षण, अखिल हेय सम्पूर्ण त्याज्य पदार्थहरू, रतिभर पनि त्याज्य कुरा, त्याज्य दोष एउटा रति पनि नभएको, जो सम्पूर्ण कल्याण गुणको खानी भएको परमात्मा हुनुहुन्छ। त्यस्तो परमात्मालाई जुन ज्ञानले जनाउँदछ अनि जीवात्माको स्वरूपलाई जुन ज्ञानले जनाउँदछ, त्यही नै वास्तवमा ज्ञान हो। अरू बाँच्ने कलाको ज्ञानलाई त्यो ज्ञान भनिन्न, त्यो त सिप मात्रै हो, त्यो कला हो, सिप हो। त्यो ज्ञान वैराग्य युक्तेन, ज्ञानम भनेको शास्त्र सम्मत आत्मस्वरूप बोधकम, शास्त्र सम्मत आत्मस्वरूप आत्मतत्त्वलाई बोध गराउने भएको जो ज्ञान छ। वैराग्यम विषयसु अनासक्ति, विषयहरूमा हुने जो आसक्ति हो त्यसले रहित भएको।
जो वैराग्य हो ताभ्याम युक्तेन, यस्तो ज्ञान र वैराग्यले युक्त भएको विशेषभूत भगवत भक्ति युक्तेन, ज्ञान वैराग्य युक्तेन भक्ति युक्तेन च आत्मना, ज्ञान र वैराग्यले युक्त भएको र विशेषभूत भगवत भक्ति युक्त चेतना आत्मना भनेको मनसा, यहाँ आत्मा शब्दको अर्थ मन हो। आत्मा शब्दको निरुपाधिक आत्मा भनेको त परमात्मा भन्ने हो, तर जीव जोडिँदा जीवात्मा हुन्छ भने अब यहाँ प्रकरण अनुसारले आत्मना भनेको मनसा, जुन दिन मनले ज्ञान र वैराग्य अनि भक्तिले युक्त भएको मन बन्दछ अनि यो प्रकृतिलाई चाहिँ प्रकृतिका प्रति उदासीन भएर रहन्छ जीवात्मा निर्व्यापारम। अब यो निर्व्यापारम आत्मा निर्व्यापार भएर हतौजसम, हत क्षीणम, हत भनेको नाश भएको छ, ओजह भनेको सांसारिक संसारमा बढाउने भएको जो बल हो नि हो, त्यो चाहिँ संसारमै बढाउने भएको जो बल हो आकर्षण हो, त्यो चाहिँ नष्ट भइसकेपछि प्रकृतिम च परिपश्यति, जीवात्माले त्यस दिन अनि प्रकृतिको स्वरूप भनेको त यस्तो पो रहेछ त, आखिरी जीवात्मालाई डुबाउने मायाले क्या गर्नु गरिछ, बन्धन पारियो भवमा। देह रूपले बसेको जो प्रकृति अनादिकालदेखि यो कहिले सूक्ष्म रूपमा र कहिले स्थूल रूपमा रहने जुन देहमा ममता हुन्छ जीवात्माको, जुन देहलाई मेरै भन्छु त्यसले बिदा दिन्छ, खरानीलाई पखालेर छोरो पनि हिँड्छ भनिन्छ नि। वास्तवमा यस्तो देह, यो देहका प्रति जो प्रकृति भनेको देहका प्रति भएको जो आसक्ति हो त्यो पनि क्रमैले घट्दै घट्दै जान्छ। आमा यसका लागि सबैभन्दा श्रेष्ठ के हो भन्दा भक्ति नै हो। परमात्मामा पूर्ण रूपले भक्ति भयो भनेदेखि अनि यो वैराग्य आफै हुँदै जान्छ। शरीरमा भएको आसक्ति, शरीर सम्बन्धीमा भएको आसक्ति त्यो हो जो त्यो आफै घट्दै घट्दै छुट्दै जान्छ। 19 नम्बरको श्लोक, कि नयुज्यमानया भक्त्या भगवत्यखिलात्मनि, सदृशोऽस्ति शिवः पन्था योगिनां ब्रह्मसिद्धये, सदृशोऽस्ति शिवः पन्था योगिनां ब्रह्मसिद्धये। प्रकृति विलक्षण प्रत्यगात्म चिन्तनं ब्रह्म शरीरतयैव विधेयम्। यो प्रकृति विलक्षण प्रत्यगात्मा को चिन्तन पनि भगवानको शरीर, आत्मा पनि परमात्माको शरीर हो। यस्य आत्मा शरीरम भनेर उपनिषदहरूले भनेका छन्। तो ईश्वर ब्रह्म शरीरतयैव विधेयम्, ईदृश चिन्तनं भगवद् भक्तिरूपापन्नं मोक्ष साधनं न केवलम् इत्याह। तो यस्तो चिन्तन भगवानको शरीर, जसरी यो प्रकृति यो शरीर चाहिँ जीवात्माको शरीर बाहिर देखिएको छ, त्यस्तै गरी परमात्माको यो बाहिरी यो भूत भौतिक पदार्थ पनि परमात्माको शरीर हो र जीवात्मा पनि परमात्माको शरीर हो भनेर उपनिषदहरूले भन्दछन्। यस्तो जो ज्ञान भइसकेपछि अनि भगवानमा निरतिशय प्रीति, अज्ञानीको ज्ञानमा धेरै प्रेम हुन्छ भने ज्ञानीहरूको आत्मामा प्रेम हुन्छ र भक्तको भगवानका विषयमा प्रेम हुनु यो स्वाभाविक बन्दछ। योगिनाम मुमुक्षुणाम ब्रह्मसिद्धये, योगिनाम योगीहरू अर्थात् मुमुक्षुहरूको लागि ब्रह्मसिद्धि ब्रह्म प्राप्ति गर्ने जो मुख्य साधन हो ब्रह्म प्राप्तये, ब्रह्म प्रकार सिद्धये, भगवद अपहत पापमत्वादि गुणाष्टकाविर्भाव सिद्धये। अब ब्रह्म प्राप्ति भनेको के हो? भगवानको पूर्ण अनुभव गर्नको लागि जसको अनुभव गर्ने हो उस्तै बन्नु पर्दछ र ब्रह्मवेद ब्रह्मैव भवति भनेर जो उपनिषदहरूले भनेका छन्, ब्रह्म समान जीवात्मा बन्दछ। भगवान भन्नुहुन्छ इदं ज्ञानम उपाश्रित्य, गीतामा भगवान श्रीकृष्णचन्द्र भनिबक्सिन्छ, इदं ज्ञानम उपाश्रित्य मम साधर्म्यमागताः, यो ज्ञानलाई प्राप्त गरेका जीवहरू चेतनहरू पनि मम साधर्म्यमागताः, मेरो समान धर्मतालाई प्राप्त गर्दछन्, मै जस्ता बन्दछन्। मै बन्दछन् होइन भने जीवात्मा कहिले पनि ब्रह्म बन्दैन हैन। हुन त केही दर्शनहरू छन् त्यो ब्रह्म प्रकार भएको हुनाले ब्रह्मात्मक भएको हुनाले ब्रह्म नै हो भनेर भन्ने पनि सिद्धान्त छ। तर अस्मादिवच्च तद अनुपपत्ति वेदान्त सूत्रहरूले भनेका छन्, जीवात्मा मोक्ष दशामा पनि भोगमात्र साम्यलिङ्गाच्च, कतिपय कुराहरू भोगमात्रको साम्यता हो, सायुज्य हो, तर ब्रह्म नै बनेर ब्रह्मको अस्तित्व समाप्त हुने चाहिँ होइन।
त्यस्तो खालको ब्रह्मात्मको अनुभव परमात्माको पूर्ण अनुभव गर्नको लागि अपहत पापमत्वादि अष्टगुण आविर्भाव भइसकेपछि अपहत पापमा कुनै पनि दोष नभएको बिजरो विमृत्यु विश्वका बिरजा नदी भनेको बिजरा नदी जुन नदीमा स्नान गरेर भगवानको परम पदमा पुगेपछि भगवान जस्तै बन्दछ भनेर श्रुतिहरूमा उल्लेख गरिएको छ, उद्घोष गरिएको छ। त्यस्तो भगवानको अनुभव गर्नलाई भगवान जस्तै बन्ने योभन्दा भक्तिभन्दा अर्को उपाय केही पनि छैन। अखिलात्मनि सर्वजीवानां आत्मभूते भगवती सम्पूर्ण जीवात्माका आत्मभूत परमात्मामा युज्यमानया विधीयमानया भक्त्या सदृश भगवानमा गरिने भएको भक्तिभन्दा श्रेष्ठ अर्को कुनै पनि शिव पन्था साध्य उपाय छैन। अर्को शिव पन्था कल्याणमय मार्ग छैन। प्रसङ्ग मदरं पासं आत्मनः कवयो विदुः स एव साधु सुकृतो मोक्षद्वारमुपवृतम्। आमा म हजुरलाई अत्यन्त सजिलो कुरा बताउँछु। प्रसङ्ग मसरम पासम असद विषयसु असत्सु प्रकृष्ट आसक्तिम। यो असद विषय नाशवान विषयहरूमा हुने जो आसक्ति हो, यस आसक्तिले के गर्छ भन्दाखेरि जीवात्मालाई अधरम कहिल्यै पनि छुटाउन नसकिने पासो बन्धन बढाउँदछ भनेर विद्वानहरूले स्वीकार गर्नुभएको छ। यामा सएव त्यही सङ्ग सर्वात्मना त्याज्य सचेत हातुं न शक्यते स सद्भिः स कर्तव्यः सत्सङ्गो भवभेषजम। सत्सङ्ग के हो भन्दा औषधि हो अरे। सङ्ग भनेको आसक्तिलाई अवश्य त्याग्नुपर्छ। त्यही आसक्ति त्याग्न सकिँदैन भने भगवानको विषयमा र ज्ञानीहरूको विषयमा त्यही आसक्ति भइदियो भने भगवानको विषयमा हुने जो आसक्ति हो त्यसलाई भक्ति भनिन्छ भने संसारका विषयमा हुने भएको जो आसक्ति हो त्यसलाई प्रेम हो, त्यसलाई आसक्ति भनिन्छ। आसक्तिले बन्धन हुन्छ, भक्तिले बन्धन खुल्दछ। त्यो भगवानमा भक्ति लगाउनको लागि सबैभन्दा सजिलो उपाय के रहेछ भन्दा साधु सुकृत प्रसङ्ग साधु सुकृत सज्जनहरूका विषयमा भएको जो सङ्गत हो, प्रीति हो, रुचि हो, भक्ति हो, त्यो चाहिँ के हुन्छ अपावृतम निरावृतम निरावरणम मोक्षद्वारम। मोक्षको धोका हो, मोक्षको द्वार हो। विषयमा भएको आसक्ति धोका हो भने अब ज्ञानीहरूमा भएको प्रीति जो छ त्यो चाहिँ मुक्तिको ढोका हो। अब धोका होला, धोका खोल्ने हो कि ढोका खोल्ने हो त्यो चाहिँ आफैले जान्नु पर्यो। अब भगवानमा प्रीति गर्ने त हो, भगवान सिधै आएर म यस्तो छु है भन्नुहुन्न। त्यसो हुनाले अब भगवानलाई कहाँबाट देख्ने त भन्दाखेरि निरन्तर शास्त्र अभ्यास गर्ने भएका महान ज्ञानी जो ज्ञानीहरू हुनुहुन्छ, महान ज्ञानीहरू सन्तहरू हुनुहुन्छ, त्यस्ता व्यक्ति जसले शास्त्र अनुसारको आफ्नो जीवनचर्या गर्दै हृदयमा भगवानको निरन्तर ध्यान चिन्तन मनन गर्दै गर्दै शास्त्रीय जीवन बिताउनु भएको छ, त्यस्ता ज्ञानीहरूसँग जोडिँदै गयो भने क्रमैले उहाँहरूको त उद्देश्य नै के हुन्छ भने अज्ञानीहरूलाई उपदेश दिँदै हेर भगवानका विषयमा प्रीति गर्नुपर्छ, भक्ति गर्नुपर्छ, संसार भनेको यस्तो भनेर वैराग्यको बोध गराउने र ज्ञानको बोध गराउने उपदेश गर्ने जो महान ज्ञानीहरू हुनुहुन्छ, त्यस्ता ज्ञानीहरूसँग सङ्गत गर्दै गयो भनेदेखि त्यो उहाँहरूमा भएको सङ्गले प्रीति भगवानमा पुग्दछ। जसरी कुनै पनि लहरे जो लहरामा गएर माथि फल्ने फलहरू हुन्छन् अथवा तरुलका झाललाई माथि लगाउन पर्यो भने थाक्रो चाहिन्छ। त्यो थाक्रो ठुलो रुखमा पनि लाउन सकिन्छ, तर त्यो ठुलो रुखमा लाउनलाई पहिले सानो झिक्रो चाहिन्छ र त्यसले माथि देखाइदिएपछि आफै घुम्दै घुम्दै गएर जसरी झाँगिन्छ, त्यस्तै प्रकारले यो प्रेम पनि भगवानमा आरूढ गराउनको लागि पहिले त्यहाँ सानो थाक्रोको आवश्यकता पर्छ। ठुलो थाक्रो ठुलो रुखमा लहरालाई चढाउनको लागि जसरी पहिले सानो झिक्रो थाक्रो डोरीकैको सहारा हुन्छ, त्यस्तै प्रकारले भगवानमा यो मन लगाउनको लागि पनि ज्ञानीहरूको सङ्गत अत्यन्त आवश्यक हुन्छ। त्यस्ता ज्ञानीहरू कस्ता हुनुहुन्छ त, कसरी चिन्ने, कसलाई सन्त भनेर जान्ने, कसलाई ज्ञानी भनेर जान्ने त भन्दा अगाडि 21 नम्बरको श्लोकमा भगवान कपिलदेव भनिबक्सिन्छ कि तितिक्षवः कारुणिकाः सुहृदः सर्वदेहिनाम् अजातशत्रवः शान्ताः साधवः साधुभूषणाः अजातशत्रवः शान्ताः साधवः साधुभूषणाः
साधुहरू सन्तहरूको ज्ञानीहरूको लक्षण भगवान भनी बक्सिन्छ। यामा तितिक्षवः आफ्नो दुःखलाई पचाउन कोसिस गर्ने ज्ञानीहरूको लक्षण के हो? हामीहरूमा पनि यदि यो लक्षण घट्यो भनेदेखि हामी ज्ञानी बन्न सकौँला हैन। सानातिना दुःख कसलाई पर्दैनन् र परेको दुःख हाँसी हाँसी पचाउन कोसिस गर्ने, आफ्नो दुःख पचाउन कोसिस गर्ने, अरूको दुःख हटाउन कोसिस गर्ने। मूर्खेशोपि तिति क्षितिवत् सहनशीला। तितिक्षा भनेको मूर्खहरूका प्रति पनि पृथ्वीले जस्तै गरेर सहनशील स्वभाव हुने जो ज्ञानीहरू हुनुहुन्छ नि, ज्ञानीको स्वभाव यस्तो हुन्छ। कारुणिका भनेको स्वार्थ निरपेक्ष, पर दुःख निराचिकित्सा। पर स्वार्थ निरपेक्ष, आफ्नो स्वार्थका लागि त कसैले कसैसँग पनि मित्रता गर्न सक्छ, तर स्वार्थ निरपेक्ष बिल्कुल अरूको उपकारका लागि मात्रै जसको हृदय सदा पग्लिएको हुन्छ त्यस्ता ज्ञानीहरूलाई के भनिन्छ भन्दाखेरि कारुणिक भनिन्छ। करुणाले युक्त भएका, दयाले युक्त भएका। पर दुःख निराचिकित्सा कारुण्यम, अरूको दुःखलाई हटाउन कोसिस गर्नु नै करुणा हो। त्यस्तो करुणा गुणले, दया गुणले युक्त भएका ज्ञानीहरू। सुहृदः सर्वदेहिनां सर्वप्राणिनां, सम्पूर्ण प्राणीहरूका प्रति सुहृदः मित्राणि, मित्र भावले हेर्ने। मित्रस्य चक्षुषा, मित्रका नेत्रले सबैलाई हेर्ने भएका। अजात शत्रव, कसैलाई पनि शत्रु नसम्झने। कसैले गाली गर्यो भने पनि मेरो पाप लगिदियो फलानाले भनेर उसका प्रति राम्रै दृष्टिले हेर्ने हैन। जस्तो युधिष्ठिर महाराजलाई भगवान श्रीकृष्णले संसारमा दुर्जन कति रहेछन् तिनको नाम लेखेर लिएर आऊ भनी बक्स्यो अरे। युधिष्ठिर महाराजले आफ्नो मात्रै नाम लेखेर आउनुभयो। दुर्योधनलाई सज्जनको खोजी गरेर आऊ भन्दाखेरि उसले आफ्नो मात्रै नाम लेखेर आयो। उसले आफूलाई मात्रै सज्जन देख्यो। युधिष्ठिर महाराजले आफूलाई मात्रै अब दुर्जन देख्नुभयो, अरू सबैलाई मित्र देख्नुहुन्थ्यो कि। हाम्रो पनि यस्तो खालको दृष्टि बनोस् कि अजात शत्रु, कसैलाई पनि शत्रु नसम्झने। दुःख दिने व्यक्तिले पनि मेरो पाप लगिदियो भनेर प्रसन्न हुने। अजात शत्रवः, शत्रुभाव वर्जिता। अनि शान्ताः, शान्त भनेको उग्र स्वभाव नभएका शान्त। साधवः, साधु भनेको के हो? साधवः पर दुःख परोपकारशीलाः, साधु भनेको परकार्य साधका। साधनोति परकार्यानिति साधु हो। जसले अरूको कार्यलाई सम्पादन गराउन चेष्टा गर्छन् त्यस्तालाई नै साधु भनिन्छ, जसको साधुत्व नै गहना रहेको छ। साधव साधुभूषण शीलम, भूषण भनेको शील, साधुत्व नै छ शील जसको, त्यस्ता साधुनां भूषणानि सम्मानयन्ति। साधुको साधुत्व नै भूषण हुन्छ, गहना हुन्छ। अथवा यद्वा साधुका बाहिरी चिन्ह पनि हुन्छन्। तिलक, चन्दन, वस्त्र, आभूषण यसो हेर्दाखेरि भित्र भएपछि त्यो बाहिर पनि देखिन्छ। कति व्यक्तिले भन्छन् हामी त भित्रबाटै अब यो धर्म भने भित्र गर्ने, यो बाहिर देखाउने होइन भन्छन् कि। भित्र भएपछि बाहिर देखिहाल्छ नि। आगो बलेपछि धुवाँ आफै निस्किन्छ बाहिर, कसले रोकेर सक्छ र? भित्र साधुत्व भयो भने अब यो बाहिरी आभूषणले पनि हृदयमा प्रभाव पार्ने हुनाले लाएको खाएको हामीले गरेका कुराले प्रभाव पार्छ। खाएर प्रभाव पर्छ भने त अब संसारलाई थाहा भइसक्यो आजका दिनमा। जस्तो रक्तचाप भएका व्यक्तिले अत्यधिक नुनिलो, चर्को, पिरो, अमिलो खायो भने के हुन्छ भन्दा त्यो एकदम फटाफट बढेर जान्छ। त्यो खाएर के हुन्छ भन्ने कुरामा त दुई मात्रै भएन। अनि लाएर के हुन्छ भन्दा लागेको कुराको पनि हृदयमा असर पर्छ। बाहिर जस्तो लगाइन्छ त्यस्तै नै यो मनमा प्रभाव पर्ने भएको हुनाले बाहिरी आभूषणको पनि प्रायः सत्वगुण बढाउनको लागि सात्विक आहार र सात्विक वेशभूषा पनि चाहिन्छ। र हुन त भित्री स्वभाव हो, तर भित्री स्वभाव बाहिर पनि थाहा पाउने खालको होस्। साधुत्व नै छ भूषण जसको, यस्ता शील स्वभावले युक्त भएका साधुहरूको साथमा सङ्गत गर्दै गर्दै जानु आमा। मय्यनन्येन भावेन भक्तिं कुर्वन्ति ये दृढां मत्कृते त्यक्त कर्मणः त्यक्त स्वजन बान्धवः। 22 नम्बरको श्लोक भगवान भनी बक्सिन्छ देवहूति मातासँग, यामा ये च मयि परमेश्वरे, जो साधु सन्तहरू ज्ञानीहरूले म परमेश्वरमा अनन्य भावेन अव्यभिचरितेन, अनन्य भक्ति भाव
कोही गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास, अल्लाह राम चक्का जाम, जता गए त्यतैको नभएर ममा मात्रै एकनिष्ठ भएर अनन्य चिन्तयन्तो माम ये जना पर्युपासते। अनन्य भावनाले हो भगवानका अनेक रूप छन्। वैदिक सनातन हिन्दू धर्ममा देवताहरू पनि 33 कोटी भनेका 33 प्रजाति प्रकारका देवताहरू हुनुहुन्छ। एक एकमा कति कोटीहरू हुनुहोला, तर ती सबै रूपहरू परमात्माकै हुन्। र पनि मुख्य गरेर एक ठाउँमा मात्रै खनिरह्यो भने कुवा आउँछ, जतातै खन्यो भने पानी निकाल्न चाहिँ सकिँदैन होइन। एक ठाउँमा गहिराइसँग खन्दै खन्दै गयो भने, एक ठाउँमा घोटिरह्यो भने चन्दन बन्छ, नघोटिकन घोटेको घोटै नगरेसम्म चन्दन निस्कँदैन। त्यस्तै अनन्य प्रेम अनन्य भक्ति गरेर जुन रूपमा अत्यन्त रुचि अभिनिवेश भएको छ, त्यही भगवानको रूप र त्यही नाममा अनन्य भावले अव्यभिचरित भक्ति गर्दै गर्दै भक्ति भावेन स्नेहेन दृढाम स्नेहपूर्वक अविचाल्य भक्ति जसले गर्नुहुन्छ मत्कृते मेरा निमित्त त्यक्त कर्माण त्यागेका छन् सम्पूर्ण कर्महरू प्रवृत्ति धर्महरूलाई जसले, त्यस्ता त्यक्त स्वजन बान्धवा त्यक्त परित्याग गरेका छन् मनैदेखि स्वजन बान्धवा भगवत जन विरोधी न भगवानको भक्ति गर्नलाई बाधा पुर्याउने भएका त्यस्ता व्यक्तिहरूको सङ्गत परित्याग गर्दै गर्दै रहेका जो स्वजना मित्राणी बान्धवा कुटुम्बिका, जोसँग मित्रता गर्दा भगवानको भक्तिमा विघ्न हुन्छ, जस्ता बन्धुहरूसँग कुटुम्बहरूसँग नातो गाँसेर भगवानको भक्तिमा बाधा हुन्छ, त्यस्ता व्यक्तिसँग जनहरूसँग सङ्गतलाई त्याग्दै त्याग्दै अरू के गर्नुहुन्छ त भन्दा 23 नम्बरको श्लोकमा भगवान भनी बक्सिन्छ। मदाश्रया कथा मृष्टा शृण्वन्ति कथयन्ति च तपन्ति विविधास्तापा नैतान् मद्गत चेतसः तपन्ति विविधास्तापा नैतान् मद्गत चेतसः। यामा ये मदाश्रया अहम आश्रयो यसां ताः, म नै छु आश्रय जसको, त्यस्ता मेरा ज्ञानी जनहरूले मृष्टाः शुद्धाः अत्यन्त शुद्ध मृदु शुद्ध हो अत्यन्त शुद्ध पवित्र कथा प्रबन्ध मेरा कथा चरित्रहरूलाई शृण्वन्ति पाएसम्म सुन्ने, अनि सुन्न पाइएन भने भन्ने, सुन्नेलाई सुन्दैखेरि आनन्द आउँछ, भन्नेलाई भन्दैखेरि आनन्द आउँछ। यदि आनन्द आयो भगवानको यस्तो पवित्र कथा श्रवण गर्दा भित्रैबाट आनन्दको लहर आयो भने सम्झनु भक्ति रहेछ भगवानका प्रति, मेरो पनि भक्ति अलिअलि अङ्कुर आएको रहेछ है प्रभु, यो नसुकोस् भनेर भगवानसँग प्रार्थना गर्ने। यस्तो कथा सुनिरहेको बेलामा अब कता सुतौँ कि उठाउँ कि कतै जाउँ कि अरू कुरा केही हेरौँ कि के गरौँ कि भन्ने छटपटी भयो, यहाँ शान्त भएर रहेन भनेदेखि सम्झनु कि भक्ति शून्य हुँदै हुँदै सुक्दै गएछ। र यसरी भगवान भनी बक्सिन्छ। यामा मदाश्रया कथा मृष्टा मेरा पवित्र कथाहरूलाई मिठो मानेर अत्यन्त शुद्ध कथाहरू, मृष्टा भनेको अत्यन्त शुद्ध कथाहरूलाई शृण्वन्ति पाएसम्म सुन्ने, अनि सुन्न पाइएन भने भन्ने, यसरी जसले समय बिताएका हुन्छन् त्यस्ता व्यक्तिलाई 3 प्रकारका पाप ताप सन्तापहरूले स्पर्श गर्दैनन्। जसका हृदयमा भगवान बस्नु भएको छ, भगवानको कथा कानबाट प्रवेश गर्दैछन् भने त्यस्ता व्यक्तिलाई बाहिरको पाप ताप सन्तापले स्पर्श गर्दैन। ताहि न व्यापहि त्रिविध भवशूला तुम कृपाल जा पर अनुकूला, ताहि न व्यापहि त्रिविध भवशूला। जसका उपरमा भगवानको कृपा हुन्छ, जसको भगवानमा रुचि लाग्दछ, जसको भगवानका कथामा प्रीति बढ्दछ, त्यस्ता व्यक्तिलाई आध्यात्मिक आदि दैविक आदि भौतिक 3 प्रकारका पाप ताप सन्तापहरूले स्पर्श गर्दैनन्। नानाविधा तापः आध्यात्मिकादयः न तपन्ति न व्यथयन्ति। 24 नम्बरको श्लोकमा तयेते साधवः साध्वी सर्वसङ्ग विवर्जिताः सङ्गस्ते स्वधते प्रार्थ्य सङ्गदोषहराहिते, सङ्गस्ते स्वधते प्रार्थ्य सङ्गदोषहराहिते। यामा त्यस्ता ज्ञानीहरूको साथमा
सधैँ सङ्गत हुँदै जाओस् भनेर प्रार्थना गर्नुपर्छ आमा। किनभने त्यस्ता साधुहरू सर्वसङ्ग विवर्जिता सँगै विषयासँगै विवर्जिता, विषयमा हुरुक्क भएर कसरी नाम कमाउने, कसरी दाम कमाउने, कसरी लोकमा ख्याति कमाउने, ख्याति लाभ पूजा प्रतिष्ठाका लागि मात्रै मरिमर्ने व्यक्तिहरूको सङ्गत गरियो भने त्यस्तै खालको रुचि र त्यस्तै खालको प्रवृत्ति बन्दछ। त्यही भएर जस्ताको सङ्गत गर्यो त्यस्तै रङ्ग चढ्छ भनिन्छ। विषयमा मात्रै आसक्ति भएका व्यक्तिको सङ्गत गर्नाले विषयमा नै रुचि बढ्दछ र सङ्ग विवर्जिता लौकिक सङ्घको लौकिक कुरा, लौकिक चर्चा, लौकिक विषयको कुरादेखि पर रहेका ज्ञानीहरूसँग सङ्गत गर्दै गर्दै जाने। यस्ता ज्ञानीहरूसँग सङ्गत गर्दै जानाले के हुन्छ हैन, के हुन्छ ती गुणहरू पनि भगवान भन्नुहुन्छ। सङ्ग दोष हराइते, दुसङ्गको दोषलाई हरण गर्ने, भगवत चर्चा गरेर कमसेकम यति सुनन्जेल त अरू बाहिरका कुरा भएनन् नि त। भगवत चर्चा गरेर दुसङ्गको दोषलाई हरण गर्ने भएका यस्ता सन्त ज्ञानीहरू, त्यस्ता सन्त ज्ञानीहरूसँग सधैँ सधैँ सङ्गत हुँदै जाओस् भनेर प्रार्थना गर्ने आमा। सङ्गस्ते स्वधते प्रार्थ्य सङ्गदोष हराहिते, इन्द्रियार्थ प्रसङ्ग हेतुका अनादि पाप पुण्य दोष हरा, दुर्जन सङ्ग दोष हरा निवर्तकाश्च। यो कथा सुन्दै जाँदाखेरि सम्पत्ति कसले कमाएका हुन्न, घर कसका हुँदैनन्, सन्तान कसका हुँदैनन् र यस्तै रहेछ यो संसार, छोडी जाने संसार बेकार रहेछ भन्ने केही न केही ज्ञान र केही न केही भक्ति, केही न केही वैराग्यको मनमा अङ्कुर उत्पन्न हुँदै गर्छ। त्यसो हुनाले यस्ता खालका कुराहरू जहाँ सुन्न पाइन्छ त्यो सुन्ने, सत्सङ्गको कुरामा कहिले पनि शून्य नहुनु, सत्सङ्गका लागि सधैँ प्रार्थना गर्नु आमा। सत्सङ्ग गर्दा हुने फाइदा 25 नम्बरको श्लोकमा सुनिबक्सियोस् अगाडि भन्दै कपिलदेव भगवान भनिबक्सिन्छ कि सतां प्रसङ्गान् मम वीर्य संविदो भवन्ति हृत्कर्णरसायनाः कथाः तज्जोषणादा स्वपवरेगवर्त्मनि श्रद्धारतिरे भक्तिरनुक्रमिष्यति, श्रद्धारतिरे भक्तिरनुक्रमिष्यति, सत्सङ्गस्य भक्तसङ्गतां निरूपयति। सत्सङ्ग र भक्तहरू सज्जनहरूको सङ्गतलाई निरूपण गर्दै अगाडि भनिबक्सिन्छ आमा। सताम साधुनाम प्रसङ्गात, ज्ञानी सज्जनहरूको सङ्गत गरेर गर्दै गइयो भने प्रकृष्ट सङ्गात मम वीर्य संविदा मम पराक्रमाणाम सम्यक वित्त ज्ञानम, मेरा पराक्रम मेरा चरित्रहरूको यथार्थ ज्ञान भएका त्यस्ता ज्ञानीहरूको मुखबाट निस्किएको अमृतमय वाणीलाई श्रवण गरेर हृत्कर्ण रसायन, हृदयमा आनन्द आउँछ। कथा सुन्दैखेरि आनन्द आयो। अब कथा सुनेर के फल मिल्छ भन्दाखेरि सुन्दैखेरि आनन्द आयो, एउटा फल त यही मिलिहाल्यो। यदि सुन्दा आनन्द आएको छैन भने त अब त्यो अर्कै रोग लागेछ भन्ने कुरा जान्नु पर्यो। भगवानको कथा सुन्दाखेरि भित्रैबाट आनन्द आएन भनेदेखि त्यसको उपचार गर्न पर्यो, त्यसलाई औषधि गर्न पर्यो, त्यसलाई शल्यक्रिया गर्ने हो कि ट्याब्लेट खुवाएर हुने हो कि इन्जेक्सन लगाएर हुने हो कि के गर्ने हो त्यो कुरा गर्न पर्यो। त्यो ट्याब्लेट भनेको पनि यही सत्सङ्गै हो, त्यो रोगको निदान भनेको पनि यही सत्सङ्ग नै हो। त्यसो हुनाले आमा हृत्कर्ण रसायन, हृदयमा आनन्द आउने कर्ण रसायन, कानबाट भित्र प्रवेश गर्दाखेरि अझै सुनौ अझै सुनौ, अझै लामो समयसम्म यस्तै सुनिरहँ जस्तो परम आनन्द आउने कथाहरू यस्ता कथा भइरहेका हुन्छन्। श्रोत्र मनोभिरामा, श्रोत्र भनेको कानलाई आनन्द आउने, मनलाई आनन्द आउने, हृदयलाई परम आनन्द आउने कथाहरू जहाँ प्रवर्तन्ते भइरहेका हुन्छन्। भवन्ति भनेका प्रवर्तन्ते भइरहेका हुन्छन्। तज्जोषणात्, यस्ता कथा सत्सङ्गहरूको श्रवण गर्दै जानाले हरिकथा नाम जोषणात् सेवनात्, भगवान श्रीहरिका कथालाई प्रेमले श्रवण गर्दै जानाले आशु तुरुन्तै, आशु भनेको क्षिप्रम, तुरुन्त नै अपवर्ग वर्त्मनि, अपवर्गको बाटो, अपवर्ग पवर्गको कथा हिजो गरिएको थियो नि। पबाट पाप, फबाट फलासा, बबाट बन्धन, भबाट भय, मबाट मृत्यु। यो नहुने ठाउँ जहाँ कहिल्यै पनि पाप बन्धन, पाप फलासा
बन्धन भय मृत्यु नहुने त्यो मार्गमा के हुन्छ अपवर्ग भनेको त्यही हो। त्यो मार्गमा रुचि मोक्षस्य वर्त्मनि अपवर्ग भनेको मोक्षको मार्गमा बाटोमा मुक्ति प्रदे श्री नारायणी भगवान श्रीमन्नारायणमा श्रद्धा भनेको पहिली श्रद्धा भनेको आस्तिक्य बुद्धि। श्रद्धावान लभते ज्ञानम तत्पर संयतेन्द्रिय। श्रद्धा भनेको आस्तिक्य बुद्धि हुन्छ। त्यही आस्तिक्य बुद्धि नै क्रमैले रतिको रूपमा परिणत हुन्छ, रति नै प्रीतिको रूपमा परिणत हुन्छ र प्रीति नै भक्तिको रूपमा परिणत हुन्छ। यसरी क्रमैले ध्रुवानुस्मृतिको रूपमा पुग्दछ र यस्तो दिव्य सत्सङ्ग प्राप्त होस् भनेर आमा सधैँ सधैँ प्रार्थना गर्नुपर्छ भनेर 25 नम्बरको श्लोक पुरा भयो। अब 26 नम्बरमा भक्त्या पुमान् जात विराग इन्द्रियात् दृष्ट श्रुतान् मद रचनानुचिन्तया चित्तस्य यत्तो ग्रहणे योगयुक्तो यतिष्यते ऋजुभिर्योगमार्गैः। श्रद्धा नै रतिको रूपमा र रति नै प्रीतिको रूपमा परिणत हुँदै हुँदै प्रीति नै जब भक्तिको रूपमा परिणत हुन्छ अनि भक्ति पनि जब एकदम तरुणी बन्नुहुन्छ, युवती बन्नुहुन्छ, सयानी बन्नुहुन्छ अनि भक्तिको जब जहाँ सम्बन्ध हुने हो त्यहाँ सम्बन्ध भइसकेपछि भक्तिका पनि 2 भाइ छोरा जन्मिन्छन्। तिनी 2 भाइ छोराको नाम के हो भन्दा ज्ञान र वैराग्य। माता भक्तिका पुत्रको नाम हो ज्ञान र वैराग्य। यसरी भक्त्या पुमान् जात विराग इन्द्रियात् दृष्ट श्रुतान् मदरचनानुचिन्तया सत्सङ्गेन भगवती प्रीति मत्याम भक्तौ जातायाम। सत्सङ्गद्वारा भगवानमा प्रीति हुनुरूपी जो भक्ति हो, यस्तो भक्ति उत्पन्न भइसकेपछि मनोनियम्यते। अब मनलाई सजिलैसँग जित्न सकिन्छ आमा भनी बक्सिन्छ अगाडि। मद रचना अनुचिन्तया मम रचना जगन्निर्माणादि व्यापारा तस्या अनुचिन्तया। यो संसार कसरी बनाउनु भयो होला प्रभुले? यो विचित्र संसार कसरी सूर्य बनाउनु भयो, कसरी चन्द्रमा बनाउनु भयो, कसरी दिन बनाउनु भयो, कसरी रात बनाउनु भयो। आहा, यो संसारको व्यवस्था भगवानले कसरी चलाउनु भएको होला भनेर ज्ञानीहरूले कारणन्तु देय जगत कारणको खोजी गर्दै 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 ब्रह्मसम्म पुग्ने हैन। त्यसका लागि नै जन्माद्यश यतोन्मयादितरतश्चार्थेष्व विज्ञस्वराट भनेर श्रीमद् भागवतको प्रारम्भ भएको छ। र वेदान्त सूत्रमा पनि अथातो ब्रह्म जिज्ञासा जन्माद्यश यतः भनेर ब्रह्मसूत्रमा, वेदान्त सूत्रमा पनि, बादरायण सूत्रमा पनि, दोस्रो सूत्रमा नै जन्माद्यश यतः भनेर आएको छ। र उपनिषदहरूमा पनि यतो वा इमानी भूतानि, यो जगत कसले बनायो हैन, संसार कसरी बनाउनु भयो भगवानले, यो विचित्र संसार बनाउने भएका भगवानका प्रति निरतिशय जसले जन्म दियो उसमा नै प्रेम भएन भने अरूमा कसरी प्रेम होला र हैन। जन्मदाता मातापिताका प्रति प्रेम होस्, श्रद्धा होस्, भक्ति होस्। छोराछोरीमा भएको प्रेमलाई देखेर, आफ्नो हुरुक्क आसक्तिलाई देखेर मातापिताले पनि त्यस्तै गर्नुभएको होला भनेर अनि मातापिताका प्रति प्रीति होस्, भक्ति होस्। क्रमैले फेरि हजुरबा हजुरआमा गर्दै गर्दै बुढाबा बुढियामा कुप्रबा गर्दै गर्दै गुप्रबासम्म पुग्दाखेरि भगवानमा गएर पुगिन्छ, टक्किन्छ। जसरी पनि यो विवेकी व्यक्तिहरूले आफ्नो खोजी गर्नु, म कहाँबाट आएँ, म को हुँ, मेरो स्वरूप के हो, मैले कहाँ जानुपर्छ। फेरि यो खाएर बाँचेर 2 दिन नाचेर हाँसेर मात्रै भएन, पछिसम्मलाई पनि सुख शान्ति समृद्धि आनन्द सदा सदा शाश्वत आनन्द कसरी प्राप्त होला भनेर यो बाटोको खोजी गर्नु मनुष्यको परम कर्तव्य हो। र त्यहाँसम्म पुर्याउने सत्सङ्ग नै हो, जुन सत्सङ्गले आँखा खोलिदिन्छ। निर्मल 2टा नेत्र, एउटा विवेक र अर्को सत्सङ्ग, 2टा नेत्र छन् भनेर महागरुड पुराणमा वर्णन गरिएको छ। सत्सङ्गश्च विवेकश्च निर्मलं लोचनद्वयम्। एउटा सत्सङ्ग र अर्को विवेक रूपी नेत्र जब खुल्दछन्, खुलेपछि त्यसबाट ज्ञान प्राप्त हुन्छ, भक्ति प्राप्त हुन्छ, वैराग्य प्राप्त हुन्छ। भएपछि सजिलैसँग जगन निर्माण आदि व्यापार भगवानले गरेको रचनालाई चिन्तन गर्दै गर्दै
अनुचिन्तया जगन्निर्माणादि व्यापारस्त तस्या अनुचिन्तया अनुस्मरणेन यो संसारको रचना गर्ने भगवानको विचित्र शक्तिको चिन्तन गर्दै गर्दै यो सबै अब माया हो, यो सबै मिथ्या हो भन्न थाल्यो भने त भगवानमा प्रीति भक्ति ज्ञान वैराग्य यो सबै कुरामा बिर्को लाग्छ फेरि। पुरा बाढीले पहिरोले लगिदियो, अब आधारै समाप्त हुन्छ। त्यसो हुनाले यो जगत रचना परमात्माको लोकवत्तु लीला कैवल्यम भगवानको विचित्र लीला हो। यसरी जान्नुपर्छ यो सम्पूर्ण मिथ्या हो भनियो भने कथा सुन्नु नै व्यर्थ हुन्छ फेरि। तो जगन्निर्माणादि व्यापार तस्या अनुचिन्तया अनुस्मरणेन यसको अनुस्मरण गर्दै गर्दै जाँदा या भक्ति तया यद्वा मदरचनाया अनुचिन्ता मेरो रचनाको अनुचिन्ता चिन्तन गर्दै तया भक्त्या ओहो भगवान हजुरले कति ठुलो कृपा गरिबक्सेको रहेछ। दृष्ट श्रुतात देखेर पनि केही ज्ञानको उदय हुन्छ, केही सुनेर पनि हुन्छ, केही समयले पनि गराउँछ, मानिसका भित्र जागृति आउँदै जान्छ। यसरी दृष्ट श्रुतात् दृष्टञ्च श्रुतञ्च अनयोः समाहारः तस्मात् दृष्टात् ऐहिकात्। ऐहिकात् भनेको वित्त पुत्र कलत्रादि रूपात्। यहाँ देखिएको छ नि जसो सम्पत्ति पनि नष्ट हुँदै जान्छ, छोरा नाति अब श्रीमान श्रीमती यिनी कुराहरूमा र अनि आमुस्मिक भनेको स्वर्गादि लोकमा सुनेको कुरा स्वर्गमा गएर ऐन्द्रियात अब स्वर्गादि लोकमा गएर भोगिने जो भोगहरू छन् तिनको विषयमा पनि वैराग्य आउनुपर्छ। ऐन्द्रियात इन्द्रियजन्य सुखात इन्द्रियजन्य सुखबाट जात विरागः जातः उत्पन्न विरागः विरक्तिर्यस्य। अब क्रमैले वैराग्यको समदमादि साधन सम्पद वैराग्य पनि साधन सम्पद हो परमात्मालाई जान्नको लागि। त्यो साधन चतुष्टयले युक्त भएको भन्दछ। त विराग जात विरागः जात उत्पन्न विरागः विरक्तिर्यस्य। यस्तो वैराग्य हुँदै गएपछि पुमान अनि क्रमैले यत्तः अप्रमत्तः अप्रमाद गर्नु हुँदैन। प्रमादम्बै मृत्यु महम ब्रवीमि जानेकै कुरामा पनि भइहाल्छ गरिहालौँला भइ त हाल्छ नि भन्दै गयो भने कति बेला कालले झुक्क्याउने हो थाहा नै हुँदैन। त्यसो हुनाले अप्रमत्त नभइकन यत्त सावधान पूर्वक योगयुक्त कर्म ज्ञान योगयुक्त कर्म ज्ञान र कर्म योग र ज्ञान योगले युक्त भएको छँदो ऋजुभि सरलैहि। ऋजु भनेको अत्यन्त सरल मार्गद्वारा नै सत्सङ्गबाट यस्तो सरलतासित ब्रह्म प्राप्ति हुन सक्दछ कि जुन कुरा बडा ऋषि महर्षिहरूले ओडारमा बसेर हिमालयमा बसेर तपस्या गरेर हजारौँ वर्ष युगसम्म साधना गरेर जुन फललाई प्राप्त गर्नुभयो त्यो चाहिँ सत्सङ्गबाट ऋजुभि सरलैहि अत्यन्त अदुःखदै दुःख नगरिकन सजिलैसँग योग मार्गै भक्तियोग साधनै भक्तियोगको साधनद्वारा विवेक विमुख अभ्यास आदिलाई प्राप्त गरेर चित्तस्य ग्रहणे विशेषेण दृष्टवान मनोनियमने विशेष गरेर मनलाई नियमन गर्न यतिशते प्रयत्नशीलो भवति प्रयत्नशील बन्न सकिन्छ। अगाडि 27 नम्बरमा भगवान भनिबक्सिन्छ असेवयायं प्रकृतिर्गुणानां ज्ञानेन वैराग्य विजृम्भितेन योगेन मय्यर्पितया च भक्त्या मां प्रत्यगात्मानमिह वरुन्धे मां प्रत्यगात्मानमिह वरुन्धे। हे आमा असेवयायम प्रकृतिर्गुणानां यी प्रकृतिका गुणहरू जति पनि छन् यिनको असेवा गर्दै गर्दै असेवा भनेको के हो? प्रकृतिका गुण यसको विवेक गर्दै आचार्य भनिबक्सिन्छ अगाडि विवेक विमोक क्रिया कल्याण अनवसाद अनुदर्श साधन सप्तक जन्यो भक्ति योग। जब भक्ति योग प्राप्त भइसकेपछि अब प्रकृति गुणानाम गुण परिणाम रूपाणाम निषिद्धानाम प्रकृतिका गुणको परिणामबाट प्राप्त भएका प्रकृतिका जति पदार्थहरू छन् प्रकृतिका गुण भनेको प्राकृतिक पदार्थ जस्तो कलञ्जनमा भक्षेद कलञ्जन नखानु काँचो पातको सन्तान नखानु गाजर नखानु अब मुलाहरू यस्ता अशुद्ध चिजहरू जसले मनलाई क्रमैले तामसी बनाउँछन् त्यस्ता चिजहरूको सम्बन्ध नराख्नु त्यस्ता चिजहरूको सेवन नगर्नु र
जस्तो भोजनमा अशुद्धि भयो भने त्यस्तो भोजन ग्रहण गर्नु हुँदैन। रौँ परेको भोजन उच्छिष्ट, अर्काले खाएर रहेको भोजन, अर्का ती खाँदैछ, तीबाट कोही हिँड्दैछ, कोही जाँदैछ, कहीँ त्यहाँ कुकुर पनि गइरहेको छ, आजभोलिको होटलको भोजन जस्तो। अरे बाँच्नका लागि मान्छेले खानु त परेको छ, तर यिनै चिजले मतिहीन हुँदै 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 गएर व्यक्ति गतिहीन बन्न पुग्दछ। विवेक भनेको के हो? जाति आश्रय निमित्त दुष्टाद अन्नाद काय शुद्धिर विवेक। जाति आश्रय, कतिपय वस्तुहरू जाति दुष्ट हुन्छन्। अब जस्तो यो चिज खान हुँदैन, कलञ्जनको भक्षण नगर्नु। जाति दुष्ट भनेको खाद्य पदार्थमा पनि जाति हुन्छ कि, केवल चराचुरुङ्गीको जाति, मनुष्यको जाति जस्तो मात्र नभएर हामीले भोजन गरिने चिजहरूमा पनि जाति हुन्छ। र कुनै कुनै एकदम पवित्र चिजहरू हुन्छन्, ती पवित्र चिज जो एकदम सात्विक हुन्छन्, सत्वगुणलाई बढाउने खालका आहारहरू हुन्छन्। ती सात्विक आहार गरियो भने के हुन्छ? बुद्धि सात्विकी हुन्छ। आहारको प्रभाव चाहिँ बुद्धिमा तुरुन्तै पर्दछ। अब कोही व्यक्तिले अहिले मदिरा सेवन गर्यो भने अब त्यसको बुद्धि कस्तो हुन्छ, त्यसको बोली कस्तो हुन्छ, त्यसको व्यवहार कस्तो हुन्छ, संसारले जानेको छ। त्यसो हुनाले खाने चिजहरू पनि सबै शुद्ध हुँदैनन्। अशुद्ध आहार गरियो भने त्यो बुद्धि पनि अशुद्ध हुन्छ। लसुन, प्याज, गाजर, मुला यस्ता चिजहरू सेवन गर्यो भने बुद्धि तामसी बन्छ। अब मांस भक्षण आदिका त कुरै रहेनन्, ती त एकदम टाढा, कोसौँ टाढाको कुरा भए। अब अहिंसाजन्य पदार्थकै सेवन गरेर पनि कति चिजहरूले बुद्धिलाई मलिन बनाइरहेका हुन्छन्। त्यस्ता चिजबाट काय शुद्धि, शरीरलाई शुद्ध राख्नु। अर्काले खाएर रहेको र जाति आश्रय निमित्त केही चिज त राम्रो हो, तर कुपात्रमा रहेको छ। जस्तो दुध पनि राम्रो, गाईको दुध पनि राम्रो, अब तामाको पात्र पनि राम्रो, तर तामाको पात्रमा राखेको गाईको दुध खायो भने के हुन्छ भने अशुद्ध हुन्छ, मदिरा भक्षण गरे जस्तो हुन्छ। त्यस हुनाले आश्रय दुष्ट अनि जाति दुष्ट, आश्रय दुष्ट अनि निमित्त दुष्ट हुन्छ। अर्काका लागि निमित्त पारिएको अर्काले खानु हुँदैन। र 11औं दिनको दिनमा मान्छे मरेको ठाउँमा 11औं दिनका दिनको भोजन गरिन्छ भने त्यो पनि साह्रै अपवित्र मानिन्छ। र यसरी जाति आश्रय निमित्त अदुष्ट अन्नद्वारा असेवया, तिनको सेवन नगरेर विवेकको उत्पत्ति होस्। अनि वैराग्य विजृम्भितेन वैराग्येण विजृम्भितं युक्तं तेन ज्ञानेन, वैराग्यले अत्यन्त बढ्दै गरेको यो जो ज्ञान हो, ज्ञानेन प्रकृति वियुक्त आत्म याथात्म ज्ञानेन, प्रकृतिभन्दा भिन्न रहेको आत्मस्वरूपको यथार्थ ज्ञान। अनि वैराग्य भनेको कामादिषु अनभिसङ्गः, विषयहरूमा शब्द स्पर्श रूप रस गन्धको विषयमा अत्यन्त हुरुक्क नभइकन अब तिनमा वैराग्यको प्राप्ति होस्। त्यसलाई विमोक भनिन्छ। समदमादि समेतलाई विमोक भनिन्छ। अनि ज्ञानम आत्मज्ञानम, आत्मज्ञान शुभाश्रय संशीलनम, भगवानको स्वरूपको शुभाश्रयको निरन्तर चिन्तन गर्दै गर्दै योगेन निष्काम कर्मयोगेन, फलको आशाले रहित भएको निष्काम कर्मयोग गर्दै गर्दै भगवानमा जोडिरहने, यसलाई क्रिया भनिन्छ। यसरी कल्याण, अनवसाद, अनुदर्श, साधन सप्तक आदि पनि चकारले ग्रहण गरिएको छ। यसरी यहाँ साधन सप्तक भक्तियोगका सहयोगीको रूपमा रहेका यहाँ साधन सप्तकको चिन्तन गरिएको छ। आमा यसरी साधन सप्तक जन्य जो भक्ति हो, त्यो भक्तिलाई प्राप्त गरेपछि अवरुन्धे सजिलैसँग आत्मानं परमात्मानं माम अवरुन्धे, यही जीवित अवस्थामा नै पनि भगवानको अनुभव होइन। ओहो प्रभु, मङ्गल विग्रह भएका भगवान, शङ्ख चक्र गदा पद्म धारण गरेका प्रभु हृदयमा विराजमान हुनुहुन्छ। योगी राम ध्यानगम्यम, योगीहरूले ध्यान गर्दाखेरि आँखा बन्द गरेर हृदयमा ध्यान गर्दाखेरि भगवान विराजमान हुनुभएको छ। फक्रेको दल 8 लाल रङको मुटु स्वयं पङ्कज, जसमा चन्द्र र सूर्य अग्नि हरदम बल्छन् अति उज्जवल, बल्दो दीप शिखा समान उसमा आत्मा सदा निर्मल, त्यही आत्मासँग बस्नुहुन्छ भगवान विष्णु स्वयं झलझल। जब भक्तियोग प्राप्त भयो भने हृदयमा यसरी भगवान झलझल गरेर बस्नु भएको छ। शङ्ख चक्र गदा पद्म धारण गर्ने पीताम्बरधारी वनमाली
घनश्याम प्रभु हृदयमा विराजमान हुनुभएको छ भनेर यसरी जब पूर्ण भक्तियोग प्राप्ति हुन्छ नि आमा, त्यसपछि फेरि मुक्तिको पनि अभिलाषा गर्दैनन् ज्ञानीहरूले। यहीँ पनि बसेर सम्झेर रोएर प्रभु कति बेला कहिले हाँस्ने, कहिले रुने, कहिले टोलाउने, कहिले बोलाउने, हे प्रभु भनेर यसरी मसँग नै जोडिएका हुन्छन् भन्दै 27 नम्बरको श्लोकमा पुर्याएर आजको अध्यायलाई विश्राम गरी बक्सिन्छ। बोलो भक्तवत्सल भगवानको कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यस्तै गरेर अगाडिका श्रृङ्खलाहरूमा पनि जोडिनको लागि हजुरहरूले यो युट्युब च्यानललाई सब्सक्राइब गरिबक्सियोस् र सधैँ यसरी श्रवण गर्न, अनुभव गर्नको लागि, अरू नयाँ रसको साथमा अध्ययन गर्नको लागि पनि जोडिबक्सियोस्। अहिलेलाई हामी विश्राम गर्छौँ। जय श्रीमन्नारायण। बोलो आनन्दकन्द भगवानको।